संविधान बनाउँदाखेरि हामीले हिजो एकतन्त्रीय शासनको विरुद्धमा संविधान बनायौँ र हामीले बहुदल मात्रै हेऱ्यौँ त्यो संविधानमा। त्यो संविधानले दलहरूलाई प्राथमिकता दियो अनि दलहरूको नेता नै सर्वै सर्वा भन्ने खालको एउटा संविधानले पनि अलिकति बलियो बनाइदियो दलहरूलाई र दलको नेताहरूलाई। यसको आधारमा मात्रै उहाँहरूले अघि बढ्न पाइराख्नु भएको हो। योभन्दा फरक किसिमको यसै किसिमको हलो अड्काउने खालको अकर्मण्यता प्रस्टिँदा पनि पटक पटक उहाँहरू नै बसिरहनु पर्ने, अनावश्यक गफहरू चुटेर एकदम त्यो टिकडमहरू गरेर त्यहाँ टिकिराख्नुपर्ने अवस्था नेपालको होइन र त्यो जनताले अब बुझिसके उहाँहरूले जे जे भने पनि त्यसैले अर्थ राख्छ भन्ने कुरा होइन। अब अर्थ चाहिँ के भने जनताको आवश्यकता के हो, नेपालको विकास कहिले हुने कसरी हुने, यी प्रश्नहरू अगाडि बढिसकेका छन्।